मामलो गार आज शरीर का हमको प्रार्थना मांग गए का थी हम अने हिंदी रा बोई ने दर्ना माया वीरेंद्र भाई अने वहाँ को टीम अने मोरियम दीदी को टीम बड़ा हमी गए का थी हम अने मालतियाँ चाहे परमेश्वर ले अच्छा मतारी का ले क्या उटर रोग बड़ा चाहे मतलब चंगाई करने गए को माले खा गए तेत्ती नहीं खेरी नहीं जसरी कि मैले कसरी अनि अब ध्यान हाम्रो यस्तै स्थिति प्रशंसा सबै भयो अनि उहाँहरूले चाहिँ चङ्गाईको प्रार्थना गर्ने भन्नुभयो तर म त्यहाँ छेउमा बसेका थिएँ मैले चाहिँ प्रार्थनाको विषय पनि राख्ने मौका चाहिँ पाएको थिएन तर सबैजनाले राख्नुभयो म चाहिँ बसिरहेकै थिएँ उठेको नै थिएन अनि त्यसै घरिमा चाहिँ अनि सबैजनाले प्रार्थना गर्दै हुनुहुन्थ्यो म पनि प्रार्थना गरिरहेको थिएँ घुँडा चाहिँ मैले टेकेर प्रार्थना गरिरहेको थिएँ मेरो रोग चाहिँ के थियो भने 2 वर्ष भएको थियो यो दाहिने गोडाको कुर्कुच्चा यो कसरी टेक्दाखेरिमा चाहिँ दम्पो परेको जस्तो खन्च्याङ नै हुने के म हिँड्दाखेरिमा पनि लङ्गड भए जस्तै कहिले कहिले त त्यस्तै हुने भइरहेको थियो अनि दुखिरहन्थ्यो सहन सक्ने दुखिरहेको हुन्थ्यो अनि तर मैले त्यो विषय चाहिँ राख्न पाएको थिइनँ ती छेउमा बसिरहेकी थिएँ अनि हेरि त्यतिखेर चाहिँ उहाँले सबैलाई हात राखेर प्रार्थना गर्नुभयो मरियम दिदीले है अनि त्यतिखेर मेरो पनि टाउकोमा हात राख्ने बित्तिकै साँच्ची नै मलाई चाहिँ कस्तो अनुभव भयो भने त्यो 12 वर्ष त्यो रक्तस्राव भयो कि स्त्रीको जसरी उसको थाहा गरे नि उसको जुन व्यथा निको भएको थाहा भयो त्यसलाई भनेर भनिएको छ त्यो वचनमा भने यसुको पनि शक्ति मेरो निक्लेको र गयो भनेर त्यहाँ टक्क भिडमा अडिनु भएको छ भनेर त्यहाँ वचनमा लेखिएको छ अनि त्यस्तै मलाई अनुभव भयो कि उहाँको हात मेरो जब शिरमा पर्ने बित्तिकै अनि मेरो चाहिँ खोइ के निक्लेको जस्तो त्यो घुँडा त एकदम सिद्ध भयो कि मलाई चाहिँ यसरी नै म चाहिँ घुँडा टेकेर यसरी बसिरहेको थिएँ यो चाहिँ दुखिरहेको अनुभव भइरहेको थियो मलाई कतिखेर त्यस्तो भयो अनि हामी चाहिँ डाँडामा अनि ओह्रालो झर्न पऱ्यो ओह्रालो गर्दा झन् दुख्ने थियो तर म चाहिँ मैले कसैलाई भनेको थिएँ कोही कोहीलाई भन्दाखेरिमा चाहिँ नसा च्यापिएको भन्नुहुन्थ्यो है अनि त्यतिखेर मलाई त्यो महसुस भयो अनि हामी प्रार्थना सकिसकेर पनि अनि हामी त्यो ओह्रालो झर्दै आउँदाखेरिमा मलाई त्यो दुखेको अनुभव भएन अहिलेसम्म पनि मलाई दुखेको अनुभव भएको छैन अनि अस्ति चाहिँ आमालाई आएर एकान्छी आमा माकाजुलाई आएर चाहिँ अनि मैले म आमा मलाई त एउटा रोगबाट चाहिँ म मुक्त भएको म चङ्गाई भएको महसुस भए म त्यो डाँडाको प्रार्थनामा गएर यति आशिष पाएँ मैले भनेर आमासँग कुरा गरेँ अनि आजको कुरा हो आज हिजो बेलुका चाहिँ मलाई यो के भन्छ यो युट्युब गर्नलाई यो प्याक लिन आउँदैन कि है अनि नातिनीलाई भने है नातिनी म अनि त्यो रातिको चाहिँ 20 रुपियाँमा रातभरि हेर्न पाइन्छ अरे होइन युट्युब पनि हेर्न पाइन्छ अरे मलाई युट्युबमा गवाई चाहिँ साह्रै मनपर्ने है फेरि अनि यहाँ जयबसी टिभीको युट्युबहरू हेरेँ अनि त्यो हेर्दै हेर्दै जाँदा जाँदै कहाँबाट मैले लाइफ च्यानल भन्ने एउटा जयरामको यो चाहिँ पोखरामा हुनुहुन्छ उहाँ चाहिँ है अनि उहाँले अनि उहाँको उसमा पुगेँ कि म फेरि है त्यो गर्दै अनि त्यो जयरामको त्यो जुन गवाईहरू लिनुभएको अनि उहाँकै आफ्नै गवाई पनि मैले सुनेँ है मलाई अरूमा चाहिँ मलाई ध्यानै जाँदैन क्या अनि खालि त्यो युट्युबबाट गवाईहरू सुन्नेहरू त्यो भइरहेको थियो अनि त्यो सुन्दै गइरहेको थिएँ अनि त्यहाँबाट मैले चाहिँ अनि एउटी आमाको यो अघि बिहान मैले हेर्दै जाँदाखेरिमा चाहिँ उहाँ चाहिँ बागलुङ कता भन्दै हुनुहुन्थ्यो त्यो आमा चाहिँ चन्द्र माया गुरुङ भन्दै हुनुहुन्थ्यो उहाँको गवाई सुन्दाखेरिमा चाहिँ उहाँ चाहिँ सच्चाइमा जानुहुँदो रहेछ कि सच्चाइ यो के भन्छ नि अहिले त्यो सच्चाइमा गएर चाहिँ उहाँले पनि धेरै चङ्गाई पाउनु भयो अरे अनि बाइबल पढ्दा चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्थ्यो अरे त्यहाँकोले भने त्यो जुन विषय हामीले पढ्नुपर्ने विषय चाहिँ नि नपढ्नु हामीले टिक लाएको मात्रै पढ्नु है भन्नुहुन्थ्यो अरे क्या त्यो आमालाई उहाँले पनि क्षमा माग्नुभयो उहाँको गुरुहरूसँग तर अहिलेसम्म चाहिँ उहाँ चाहिँ मण्डली हुनुहुन्छ म मण्डली जान्छु म सच्चाइ जाँदिनँ अब मैले बाइबल पढेर मैले उहाँले नपढ्नु भनेको ठाउँ पनि मैले पढ्दाखेरिमा चाहिँ त्यो चाहिँ असल रहेछ होइन अनि हामीले चाहिँ मुक्ति र उदार चाहिँ यसोबाट पाउँदो रहेछौँ अनि हामीले चङ्गाई पनि यसोबाट पाउँदो रहेछौँ भनेर उहाँलाई त्यो आमाले गवाई दिनुभयो है अनि मलाई त्यतिखेर म एक्लै छु राति झन्नै 1:30 कति बजेको छ त्यतिखेर चाहिँ म सुन्दै थिएँ त्यो आमाको गवाई सुनेर मलाई पनि एकदम ऊ भयो अनि उहाँले जसरी चङ्गाई पाउनु भयो अनि मलाई पनि अहिले धेरै बाधाहरू धेरै भइरहेको छ घर बनाएकी छु ऋणहरू धेरै लागेको छ प्रभु अनि मैले प्रश्न गरेँ क्या अनि फेरि के भइरहेको छ भने हिजो अहिले मैले यस्तै कुखुरा अनि बटाईहरू पालेको छु है